दर्शक प्रिय नमस्ते, हार्दिक स्वागत छ हजुरलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलमा के भइरहेको छ त, अब आउने भुन्टी सिरियलमा के हुन सक्ला त भनेर केही अनुमानका साथ चर्चा गर्नका लागि हजुरहरूमा आज उपस्थित भएका छौँ। साथीहरू, अघिल्लो भुन्टी भागमा भूपेन्द्रले आफ्नी आमालाई हम्मरले हानेर दुवै हात भाँचिदिएको त हामी सबैले देखेका छौँ। त्यसपछि भने भूमिकाले आफ्नो दाई भूपेन्द्रलाई गाली गर्दै आफ्नै श्रीमती भुन्टीको लागि आफ्नो जन्मदिने आमालाई यतिसम्म गर्ने र त्यो देख्दै नदेखेको बच्चाको यति धेरै माया लागेको आफ्नो अगाडि भएको आमाको भने केही पर्वाह नगरेको भन्दै रुँदै कराइरहेकी हुन्छिन्। भूपेन्द्रले आमालाई हानेर दुवै हात भाँचिदिएर बियोस बनाएपछि भने भूमिका रुँदै भीम दाईलाई, दाई भूपेन्द्र दाईले हम्मरले हानेर आमाको दुवै हात भाँचिदिनु भयो, आमा बेहोस हुनुहुन्छ भनेपछि भाइले दाईलाई, दाई तपाईँले आमालाई यस्तोसम्म गर्नुभयो, आमालाई यतिसम्म गर्नु गलत हो भनेर भनेका हुन्छन् भनी भूपेन्द्र रिसाउँदै, चुप लाग् त, को गलत भन्ने कुरा तिमीहरू दुवैजनाले जानेका छौ। हत्यारालाई मैले जन्म कैद सजाय दिएर जेलमा सडाउनु पर्ने मान्छेलाई मैले घरमै राखेको छु, मारेको छैन, मैले जिउँदै राखेको छु। तिमीहरू कसैले यसलाई उपचार गर्लाऊ, यसलाई मैले जीवनभर यत्तिकै राख्न चाहन्छु, यसले उपचार पाउनु हुँदैन, म भुन्टीलाई खोज्न गएँ भनेर त्यहाँबाट झोला बोकी आफ्नो बाटो लागेका हुन्छन्। भूमिका भने निकै आत्तिदै दाई भीमलाई उपचार गर्नका लागि हस्पिटल छिटोभन्दा छिटो लगाउँ भनेर भनिरहेकी हुन्छन् भने भीम पनि दाई भूपेन्द्रले भनेको कुरालाई स्मरण गर्दै, म आमालाई उपचारका लागि हस्पिटल लान सक्दिनँ, दाईले आमालाई उपचार गर्न नलानु भन्नुभएको छ भनिरहेका हुन्छन्। भूमिकाले भने दाईलाई गाली गर्दै, कस्तो खालको छोरा हो तपाईँहरू, हाँ तपाईँले नलगे कसले लान्छ आमालाई उपचार गर्न, एउटा छोराले यतिसम्म गर्ने हानेर हात खुट्टै भाँचिदिने, अर्को छोराले उपचारका लागि हस्पिटल पनि लान्न भन्ने कस्तो कुरा हो तपाईँ भनिरहेकी हुन्छन्। भीम भने बहिनीको यस्तो कुरा सुनेर बसिरहेका हुन्छन्। भूमिका अब दाईको सामु हात जोड्न थाल्छिन् र आमालाई उपचारका लागि हस्पिटल लानका लागि अनुरोध गरेकी हुन्छन्। त्यसपछि मैले यहाँबाट आमालाई घरमा लग्छु, तपाईँहरूको सामु कहिले राख्दिनँ, दाईलाई पनि केही भन्दिनँ, तर दाई एकचोटि आमालाई उपचार गरिदिनुहोस्, तपाईँले उपचार गरेको कुरा भूपेन्द्र दाईलाई मैले कहिले भन्ने छैन भनेर अनुरोध गरिरहेकी हुन्छन् भने त्यसपछि मात्रै आफ्नी आमालाई उपचारका लागि भीमले हस्पिटल पुर्याएका हुन्छन्। साथीहरू, यता भूपेन्द्र भने भुन्टीलाई खोज्दै ससुराली घरसम्म पुगेका हुन्छन् र भूपेन्द्रले बाहिरबाट भुन्टु तिमी कहाँ छौ, बोल न भुन्टु भनेर बोलाइरहेका हुन्छन्। यतिकैमा भित्रबाट भुन्टीकी आमा बुबा अनि जमुना दिदी सबैले लाठी लिएर भित्रबाट निस्केका हुन्छन्। साथीहरू, भूपेन्द्रको स्वर सुन्ने बित्तिकै भुन्टीकी माइती पक्षले यसरी लौरो लिएर निस्किएका छन्। साथीहरू, यत्तिकैमा यो एपिसोडको भने अन्त्य भएको हुन्छ। अब भने के होला त, भुन्टी भागले कस्तो मोड लेला त, अब भूपेन्द्रलाई भुन्टीका माइती पक्षले के गर्छन् होला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।